आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। International Furniture, unbeatable price. Visit a Royal Oak store today. जीटीए चेयरम्यान अनित थापाको बाहुलीबाट खरसाङको घैयाबारीमा सार्वजनिक भवनको उद्घाटन गरिएको छ। तीनधारे महानदी समष्टि अन्तर्गत घैयाबारीको माने डाँडामा 31,62,100 रुपैयाँको लागतमा निर्मित गीता छेत्री मेमोरियल सार्वजनिक भवनको उद्घाटन जीटीए चेयरम्यान अनित थापाले गरेका छन्। उक्त उद्घाटन कार्यक्रम भूतपूर्व सैनिक संगठन तीनधारे महानदी समष्टिका सभापति मणिकुमार छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। युवा मोर्चा तीनधारे महानदी समष्टिका प्रवक्ता विपिन विश्वकर्माले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण वाङदी लामाले राखेका थिए। कार्यक्रममा हिमालयन कन्स्ट्रक्सन एजेन्सीको तर्फबाट राजु छेत्रीले वक्तव्य राखेका थिए। कार्यक्रममा समाज कल्याण समिति मानेडाँडा घैयाबारीको तर्फबाट जीटीए चेयरम्यान अनित थापालाई सम्बर्धना पनि जनाइयो। कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए चेयरम्यान अनित थापाले यो सार्वजनिक भवन यस गाउँ र समाजको लागि हो। यो भवनमा चाहिने सम्पूर्ण सरसामान म प्रदान गर्नेछु भनी बताएका छन्। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै युवा मोर्चाका तीनधारे महानदी समष्टिका प्रवक्ता विपिन विश्वकर्माले विस्तृत रूपमा जानकारी दिएका छन्। र विशेष आजको यो जुन चाहिँ घैयाबारी मानेडाँडा स्थित सार्वजनिक भवनको उद्घाटन भयो, यो हाम्रा सम्माननीय जीटीए अध्यक्ष श्रीमान अनित थापाको बाहुलीबाट आज विधिवत रूपमा यो उद्घाटन कार्यक्रम गरियो है। र यो मानेडाँडामा यो जुन चाहिँ सार्वजनिक भवन थियो, यो धेरै पुरानो एउटा माग थियो र मानेडाँडा ग्रामवासीले यो हलको निम्ति धेरै कसरत गर्नुभएको थियो र आज धेरै वर्ष पश्चात उहाँहरूले यो दुई तले हल पाएको छ है। र यसमा माथि पनि हल र तल्लोपट्टि किचन अनि टोइलेटको व्यवस्था गरिएको छ र यो हल इरिगेसन एन्ड वाटर वेस्ट डिपार्टमेन्टबाट बनिएको हो र उहाँ डिपार्टमेन्टका हाम्रो इन्जिनियर सरहरू पनि आज यहाँ आउनुभएको थियो है। र यसरी यो हल तपाईँको 31,62,001 रुपियाँको लागतमा यो हल निर्माण भएको छ र हामी सम्पूर्ण घैयाबारीवासी तीनधारे महानदी समष्टि सम्पूर्ण क्षेत्र हाम्रा जीटीए चेयरम्यानलाई विशेष धन्यवाद दिन चाहन्छु। र अनि यो डाँडा गाउँ निवासी जसको धेरै वर्षको परिश्रमको फल आज हाम्रा जीटीए अध्यक्ष श्रीमान अनित थापाज्यूको बाहुलीबाट भयो र नयाँ सोच नयाँ विचारलाई उहाँले अघि बढाउँदै त्यसमा हामीले भरमग्दुर साथ दिएको छौँ र यसको निम्ति उहाँले भरमग्दुर हामीलाई विकासको मूल हाम्रो यस क्षेत्रमा गराइदिनु भएको छ। त्यसको निम्ति पनि हामी सम्पूर्ण यो महानदी तीनधारे क्षेत्रबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ है। पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत याङसुमको पेमा रिन्जिङ लामा वरिष्ठ माध्यमिक विद्यालय अतिरिक्त विद्यालय भवनको उद्घाटन तथा विद्यालयको फुटबल एकाडेमीको उद्घाटन समारोहमा मुख्य अतिथिको रूपमा उपस्थित रहेका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले गरेका छन्। उनको साथमा विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, क्षेत्र विधायक मन्त्री लोकनाथ शर्मा, शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा, सरकारका मन्त्रीगण, विधायकगण, सल्लाहकारगण र अध्यक्षगण, विभागका सचिव साथै अन्यको उपस्थिति रहेको थियो। यसै समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले यस विद्यालयसँग आफ्नो गहिरो सम्बन्ध रहेको अनि राजनीतिक माइलखुट्टी यहीबाट सुरु भएको बताएका छन्। उनले सन् 1994 अगस्त 24मा अन्तिम हस्ताक्षर गरेको नोभेम्बरमा अवकाश लिएको र राजनीतिमा प्रवेश गरेको बताएका छन्। यहाँका हरेक जनतासँग तिनले आफ्नो राम्रो चिन्जान भएको बताएका छन्। कार्यक्रममा शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा, क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्मा, शिक्षा विभागका अतिरिक्त सचिव जेपी उपाध्यायले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा विद्यालय परिवारको तर्फबाट मुख्यमन्त्रीलाई अभिनन्दन पनि गरिएको थियो। आजदेखि आरम्भ भएको संसदको बजेट सत्रमा गोर्खा जातिभित्र छुटेका 12 जातगोष्ठीको जनजाति मुद्दा फत्ते भएको हुनपर्ने गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको माग रहेको छ। यदि यस सत्रमा 12 जातगोष्ठीको जनजाति मुद्दा अनि स्थायी राजनीतिक समाधानमाथि ठोस पहल नगरिए भारतीय जनता पार्टीको घटक दलहरूले सांसदको राजीनामा साथै गठबन्धन तोड्नुपर्ने गोजोमोमो 2 को माग रहेको छ।
दार्जिलिङ प्रेस गिल्डमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै गोजमुमो विनय खेमाका प्रवक्ता केशवराज पोखरेलले बजेट सत्रमा 11 जात तथा सिक्किमले थपेको एउटा जात गोष्ठी गरी 12 जात गोष्ठीको जनजाति मुद्दा फत्ते भएर आगामी मार्चदेखि ती छुटेका जात गोष्ठीहरू जनजाति प्रमाणपत्रका लागि लहर लागेको हुनुपर्ने अडान राखेका छन्। यदि यस सत्रमा जनजातिको मुद्दा फत्ते नभए आगामी चुनाव अवधि पहाडमा भोट माग्न आएको बेला जनताले मुखभरि जवाफ दिने उनले बताएका छन्। र विशेष तपाईहरु समक्ष आज आएको कारण चाहिँ तपाईहरुलाई थाहा भएको कुरा हो, विगत केही दिन अगाडि सम्पूर्ण बिजनबारी भेगमा नै जुन घुम भन्ज्याङदेखि बिजनबारीसम्म जाने बाटोको जीर्ण अवस्थामा रहेको कारणले गर्दा ड्राइभर दाजुभाइहरूले त्यसको विरोधमा अनसन बस्नुभएको थियो अनि उहाँहरूले विरोध प्रदर्शन गरेर गाडीहरू चक्का जामसम्म गर्नुभएको थियो र त्यो स्थितिलाई हुन त जिटिएले काम गरिरहेको थियो। त्यो बाटो पिडब्ल्युडीमा हस्तान्तरण भइसकेको हामीले बारम्बार भनिरहेको थियौँ। लगभग 18 करोड जस्तो पैसा स्याङ्सन भइसकेको कुरा हामीले बारम्बार भनिरहेको थियौँ र त्यो माघे सङ्क्रान्तिको दिन, यो सालको माघे सङ्क्रान्तिको दिन जब ड्राइभर दाजुभाइहरू अनसन बसिरहेका थिए त्यति बेला गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यूको पहलमा स्यान्डरलिङ होटलमा सम्पूर्ण ड्राइभर दाजुभाइहरू, विनय तामाङज्यू, जिटिएका अध्यक्ष अनित थापाज्यू अनि ड्राइभर दाजुभाइहरू माझ एउटा बैठक बसेको थियो अनि त्यो बैठक पश्चात जिटिए अध्यक्षले आश्वस्त गराए पश्चात उहाँहरूले आफ्नो अनसन फिर्ता लिएका थिए अनि जिटिएले 5 करोड पैसा पनि दिने भएको थियो। त्यसको लगत्तै पश्चात गत हप्ता जिटिएका अध्यक्ष श्रीमान अनित थापाज्यू कलकत्ता जानुभएको थियो अनि उहाँले कलकत्ता जाँदा पिडब्ल्युडी मन्त्री अरू विश्वाससँग एकदमै यो चाँडोभन्दा चाँडो यो जुन चाहिँ बाटो छ यो बाटो किन लाइफलाइन हो त्यो क्षेत्रको निम्ति भनेर उहाँलाई एउटा प्रेषित गर्नुभएको थियो र त्यसको बमोजिम हिजो 18 करोड 45 लाखको लगानीको वर्क अर्डर इस्यु भयो अनि अब त्यो बाटो चाँडै नै मिरिक जाने बाटो जस्तो, कालिम्पोङ जाने पेसोक ओह्रालोको बाटो जस्तो अनि मङ्पू ओह्रालोको बाटो जस्तो भएर जानेछ। हामी सम्पूर्ण जनसाधारणलाई हामी यो आश्वस्त गर्न चाहन्छौँ, नयाँ सोच र नयाँ विचार, कर्ममा विश्वास राख्ने नेतृत्वहरू छ यसमा अनि यी कर्मवीर नेतृत्वहरूले सम्पूर्ण बिजनबारी क्षेत्रको बासिन्दाहरूलाई एउटा नयाँ उपहार दिएका छन्। त्यसको निम्ति सम्पूर्ण जनसाधारणलाई हामी सहयोगको पनि उपेक्षा गर्दछौँ अनि बधाई पनि टक्राउन चाहन्छौँ। साथसाथै पार्टीको पक्षबाट पिडब्ल्युडी मन्त्री, जिटिएका अध्यक्ष एवं हाम्रै पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यूले जुन व्यक्तिगत हिसाबमा उहाँले यसलाई यो कार्य गर्नुमा उहाँले आफ्नो योगदान पुर्याउनु भयो, सबैलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। मौरीवन बस्तीमा मौरी, परेङ, आरवलटार, तोदेताङता आदि क्षेत्रबाट आएका किराँत धर्मावलम्बीहरूद्वारा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको सुस्वास्थ्य, दीर्घायु अनि सफल राजनैतिक जीवनको निम्ति किराँत हाङसाम सामयोग मुन्धुम पाठ गरी अष्टयज्ञ होम गरी पूजा अर्चना गरिएको छ। दक्षिण सिक्किम अन्तर्गत तिनिक चिसोपानी जिपियुको ग्राम प्रशासन केन्द्रमा आज ग्राम पञ्चायत विकास योजनालाई लिएर ग्रामसभा सम्पन्न भयो। स्थानीय ग्राम पञ्चायत सभापति शोभा खातीले सभाको अध्यक्षता गरेकी थिइन्। सभामा उनले उपस्थितगणलाई स्वागत जनाउँदै ग्रामसभाको उद्देश्य र महत्त्व विषय प्रकाश पारेकी थिइन्। सभामा पञ्चायत लेखा सहायक लोकमाया छेत्रीले 2019-20 हर हिसाब प्रस्तुत गरेकी थिइन् भने जिल्ला पञ्चायत सदस्य लीलाकुमार जोशीले जिल्ला पञ्चायत कोषबाट भएका कामहरू र हुन गइरहेका कामहरूको जानकारी गराएका थिए। यसै क्रममा वार्ड पञ्चायतगणले आफ्नो वार्डका मागहरू सभामा राखेका थिए। सभामा एसआरएलएम तिनिक चिसोपानीका अध्यक्ष बुद्धरानी सुब्बाले पनि मागहरू राखेकी थिइन्। त्यसरी नै जोरथाङ खण्ड विकास अधिकारी तेन्जिङ भोटियाले गाउँलेहरूले ग्रामसभालाई महत्त्व दिएर ग्रामसभामा उपस्थित दिनुपर्ने कुरामा जोड दिँदै ग्रामसभामा पारित गरिएका कुराहरू राज्य सरकारले हतपत नकार्न नसक्ने बताए। कोभिड-19 विषय सचेतना गराउँदै उनले कोभिड-19 को खोप सरकारले सित्तैमा लगाइदिने जानकारी पनि गराए।
उक्त खोपले नकारात्मक प्रभाव पर्ने कुरा अफवाह रहेको पनि तिनले बताए। सभामा एडिसी डाक्टर सीपी राईले जल जीवन योजना विषय प्रकाश पार्दै सम्बन्धित विभागका योजनाहरू विषयमा कुरा राखे। उनले गाउँलाई विकासको मार्गमा अघि बढाउनको निम्ति विभिन्न सुझावहरू पनि दिएका थिए। सभामा लाइन विभागका अधिकारीगण, कर्मचारीगण आदिको पनि उपस्थिति रहेको थियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख अनित थापाको केही दिन अघिको कलकत्ता भ्रमणमा परिवहन मन्त्रीसँगको भेटघाटसँगै चालकहरूकै दबावको बलमा लामो समयदेखि निकै चर्चामा रहेको घुम भन्ज्याङदेखि बिजनबारीलाई जोड्ने बाटोले अन्ततः न्याय पाएको छ। लगभग 2 वर्ष अघि जिटिएबाट परिवहन विभाग अन्तर्गत पिडब्ल्युडीमा अन्तर्भुक्त भएको उक्त बाटोलाई निर्माण गर्न टेन्डर नोटिस पाएपछि बाटोको गाडेघाउ लगभग सदाको निम्ति निको भएको भन्ने दुखिया रोडको नाममा चिन्हित उक्त बाटो पक्की हुने तय भएको छ। स्मरण रहोस्, उक्त बाटो निर्माण लामो समयसम्म नभएको तथा ठाउँ ठाउँमा भत्किएकोले बिजनबारी चालक संगठनले बृहत आन्दोलनसँगै चालकहरूले आमरण अनसनसम्म गरेपछि केही हप्ता अघि क्षेत्रीय सरकार जिटिएले बाटो निर्माण हेतु चाँडै 5 करोड आवन्टन गरेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं, सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टैक्ट नंबर 9832378631। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ, खै मलाई WhatsApp नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
आज देशबन्धु जिल्ला पुस्तकालयमा डिएलओ अमृत सुब्बाद्वारा आगामी 6 देखि 9 जनवरीसम्म गरिने 4 दिने पुस्तक मेला विषयबारे पत्रकारहरूलाई विस्तृत जानकारी गराउँदै उक्त 4 दिने पुस्तक मेलामा 32 वटा प्रकाशनबाट स्टल राखिने साथै स्वास्थ्य स्टल अनि अन्य साधारण कार्यक्रमहरू पनि गरिने बताइएको छ। 6 मार्चदेखिको लिएर 6 फरवरीदेखिको लिएर 9 फरवरीसम्म गोर्खा रङ्गमञ्च भवन परिसरमा हाम्रो 25औं वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेलाको आयोजना हुन गइरहेको छ र यस पुस्तक मेला चाहिँ हाम्रो लोकल लाइब्रेरी अथोरिटी दार्जिलिङले आयोजना गरेको हो। अनि यस पुस्तक मेलामा आजसम्म 32 वटा स्टलले भाग लिने चाहिँ हामीलाई कन्फर्म दिइसकेको छ, जसमा 17 वटा स्टल चाहिँ कालिम्पोङ कलकत्ताबाट, रिमेनिङ हाम्रो लोकल स्टलहरू पनि हुनेछ, सरकारी स्टल र बीएसके सेन्टर र अन्य एसएचजी ग्रुपहरूलाई पनि हामीले योपालि चाहिँ निम्ति दिएर बोलाएका छौँ र यसमा एउटा सिङ्गल प्लेटफर्मबाट विभिन्न प्रकारको पुस्तकहरू हामीले ल्याएर यी एउटा आँगनमा माने घर दैलो आँगनमा नै तपाईँहरूलाई विशेष डिस्काउन्टमा उपलब्ध गराइदिने हामीले जमर्को कसेका छौँ र यसमा सबै प्यारेन्ट्सहरू, गार्जियन्सहरू इन्क्लुडिङ स्टुडेन्ट्सहरूलाई चाहिँ भाग लिने आइदिने चाहिँ आग्रह गरिन्छ। योपालि 17 वटा टोटल पब्लिकेसन भनौँ, त्यसमा कलकत्ताबाट छ है, सिलगढीबाट, कालिम्पोङबाट छ अनि दार्जिलिङबाट नै पनि छ, प्लस हामीले एउटा राइटर्स फोरम भनेर पनि राखिदिएको छौँ है। राइटर्स फोरममा चाहिँ जो चाहिँ अब आफूले लगानी लाएर किताब निकालेको हुन्छ, माने उहाँ चाहिँ पब्लिसर सरको थ्रुबाट चाहिँ होइन, आफूले नै निकालेको हुन्छ, उहाँहरूको लागि पनि हामीले स्टलको प्रावधान राखेका छौँ है। अन्त उहाँहरूले यो विशेष स्टलको लागि चाहिँ हाम्रो सविता सङ्कल्पसँग नै माने जोगाजोग राखोस् भने उहाँलाई यो पनि जानकारी दिन्छ। आज बिहान तराईको अड चिया कमानमा एउटा वयस्क चितुवाको शव देखिएपछि होहल्ला मचिएको थियो। प्राप्त जानकारी अनुसार अड चिया कमानका गाउँका मानिसहरू गाईबस्तु चराउन बगानको छेउमा गएका थिए। अचानक बगानको छेउमा रहेको जङ्गल जाने बाटोमा चितुवा मरेको देखेर गाउँमा हल्ला भएपछि गाउँलेहरूले बागडोग्रा फरेस्ट विभागलाई तत्काल जानकारी दिएपछि बागडोग्रा फरेस्ट विभाग साथै पानीघट्टा फरेस्ट विभागका अधिकारीहरू आएर शवलाई जाँच गरी पोस्टमार्टमको निम्ति पठाइएको बताइएको छ। फरेस्ट विभागका एडिएफओ चिन्मय बर्मनले बताए अनुसार उक्त चितुवाको उमेर पनि धेरै पुगेको र चितुवा पुरुष रहेको छ। रेलिङ उच्चतर विद्यालयका बालिका विद्यार्थीहरूलाई नन्दी फाउन्डेसनको तर्फबाट आज स्कुल ब्याग, खाता किताब आदि वितरण गरिएको छ। वर्ष 2016 देखि रेलिङ उच्चतर विद्यालयका विद्यार्थीहरूलाई यस फाउन्डेसनले आवश्यकता पूरा गर्दै आइरहेको फाउन्डेसनका सिइए मञ्जरी थामीले जानकारी दिएका छन्। नन्दी फाउन्डेसनको स्थापना 1996 मा सिइओ मनोज कुमार अनि प्रोजेक्ट प्रमुख सुनिता शर्माद्वारा गरिएको बताउँदै यस फाउन्डेसनले आजसम्म लगभग 5 लाख बालिका विद्यार्थीहरूलाई शिक्षा सम्बन्धित सहयोग पुर्याइसकेको बताएका छन्। नन्दी फाउन्डेसनले बालिका विद्यार्थीहरूलाई समाजमा आत्मसम्मान तथा नारी शक्ति बढाउनको निम्ति विशेष रूपले प्राथमिकता दिँदै आइरहेको बताए भने भारतभरिका एनजिओको तुलनामा 5औं स्थानमा नन्दी फाउन्डेसन रहेको तिनले थप बताएका छन्। हामी नन्दी फाउन्डेसनमा जति पनि काम गर्नुहुने मेम्बर्सहरू हुनुहुन्छ सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले हामीलाई यति साह्रो सपोर्ट गर्नुभएकोमा हामी धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू। हामीलाई यस्तो बुक्सहरू अब हामीलाई चाहिने बुक्सहरू दिनुभएको छ। हाम्रो इक्जामको लागि अब चाहिने इम्पोर्टेन्ट बुकहरू दिनुभएको छ, जुन चाहिँ बुक्सहरू चाहिँ हामीले अब कतिजना फ्यामिली प्रब्लमले गर्दा अब कतिवटा प्रब्लमहरूले गर्दाखेरि हामी किन्नु पनि सकेको थिएनौँ। अन्त तपाईँहरूले दिनुभएकोमा धन्यवाद। तपाईँहरूले हामीलाई यति सपोर्ट गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। अनि हामीलाई यो म्याथ प्र्याक्टिसहरू गर्नुको लागि यति सपोर्ट गर्नुभएको छ। हाम्रो अब फ्यामिली प्रब्लमले गर्दा हामी किन्नु सकेको थिएनौँ यस्तो कुराहरू, अन्त एकदम खुसी लाग्यो हामीलाई नै।
Nandi Foundation is started in 1996 and CEO of this foundation is Sir Manoj Kumar and head of this project is Sunita Sharma. This foundation is one of the top 5 NGO in India and has reached the impact around 4.5 lakhs girls, educating girls students. As this foundation gives priority only to the girls because girls are the future mother of any society. Every girls that receive an education is more likely to make education a priority for her child, and it's a ripple effect of positive change in our community and country. Yes, Nandi Foundation, as it provide many essential things, materials like book, किताब, खाता भयो, अनि ब्यागहरू भयो, जुत्ता, यस्तो थुप्रैवटा कुराहरू उहाँहरूले नानीहरूलाई सपोर्ट गर्नुहुन्छ, सपोर्ट गरिराख्नु भएको छ. अनि I feel very lucky. I feel very happy being a part of this foundation, organization. It is a part of social service also, which provides help towards the children of middle class family living in our society. It is our opportunity and pride to serve our society. And as a school has been a great support towards Nandi, towards us, and I feel very grateful towards our school also. गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि खरसाङ K9 को संयुक्त आयोजनामा आज खरसाङ नगरपालिकाको 16 नम्बर वार्ड स्थित सुबेदर बस्ती सार्वजनिक भवनमा बेवारिसी कुकुर र बिरालुहरूको बन्ध्यकरण शिविर सम्पन्न भयो. स्पे द स्ट्रे क्याम्पेन अर्थात् बेवारिसी बन्ध्यकरण अभियानको यो दोस्रो शिविर थियो भने यस शिविरमा डाक्टर समीर छेत्री अनि डाक्टर परिणीति छेत्री साथै उनका सहयोगीहरू दिव्य थापा, दिपेन स्याङ्बो अनि सञ्जीव शर्माले जम्मा 12 वटा कुकुर र बिरालुहरूको बन्ध्यकरण गरे. 16 नम्बर वार्डबाट पार्षदिका शिला थापा, महेश मग्रान्ती, लीना लामा, श्याम शेर्पा, राजु सुन्दास, रमेश सुब्बा लगायत अन्य उपस्थित थिए भने खरसाङ K9बाट निशान्त थापा, दिव्य प्रधान, नमिता खालिङ, समिता खालिङ, प्रकाश सार्की अनि दिव्य थापाले शिविरको अन्त्यसम्म सहयोग पुर्याएको जानकारी K9 का संस्थापक सदस्य निशान्त थापाले एउटा प्रेस वार्ता मार्फत जानकारी दिएका छन्. आज हामीहरू K9 को तर्फबाट फेरि यो दोस्रो क्याम्प गर्न गइरहेको छौं र मैले गर्यौं र यो आजको भेन्यू हो तपाईको सुबेदार बस्ती वार्ड नम्बर 16 र आज हामीले प्राय तपाईको 12 वटा कुकुरको लाइगेसन गर्यौं र फेरि पनि अब आउने दिनहरुमा हामीले यसरी नै लाइगेसन क्याम्प गरिरहेका छौं र म विशेष जसले यो भिडियोहरु हेर्नु भइरहेको छ विशेष हाम्रो खरसाङको सिटिजन्सहरुलाई चाहिँ नम्र निवेदन गर्दछु कि तपाईहरु अघि आएर K9 को सदस्यहरुलाई तपाईले हेल्प गरिदिनुहोस् यो लाइगेसन क्याम्प किनभनेखेरि यो क्याम्प K9 को सदस्यद्वारा खाली गरेर एउटा सक्सेस हुन सक्छ भन्ने कुरा होइन किनभनेखेरि यसमा प्रत्येक कम्युनिटीकोबाट प्रत्येक वार्डको मान्छेहरु हुनुहुन्छ वा सिटिजन्स हुनुहुन्छ उहाँको चाहिँ एउटा पार्टिसिपेसन एकदमै जरुरी छ है र हामीले देख्ने गरेका छौं कि दिनदिनै अब यस्तो क्रुएल्टी केसहरु बढेर जान्छ बाटो कुकुरहरुलाई मान्छेले हिकाउँछ मान्छेले पुरा कम्प्लेन गर्छ बाटोमा पुरा कुकुरहरु भयो गाउँमा पुरा बच्चाहरु फैलायो भनेर भन्छ र यो जुन चाहिँ हामीले प्रोग्राम गरेका छौं लाइगेसन प्रोग्राम वा एनिमल बर्थ कन्ट्रोल प्रोग्राम यो चाहिँ एक मात्र एउटा तरिका हो जसले चाहिँ हामीले कुकुरहरुको जनसंख्यालाई चाहिँ नियन्त्रण गर्न सक्छौं र साथसाथमै हामीले रेबिस एन्टी रेबिस भ्याक्सिन पनि लगाउने गर्छौं जसले गर्दाखेरि चाहिँ रेबिस भन्ने भाइरस फैलिँदैन र फेरि पनि म यो भिडियो मार्फत तपाईहरुलाई नम्र निवेदन गर्दछु कि तपाईहरु अगाडि आएर K9 लाई हेल्प गरिदिनुहोस् र यो हाम्रो जुन चाहिँ एबीसी प्रोग्राम एनिमल बर्थ कन्ट्रोल प्रोग्राम अन स्ट्रे डग्स एन्ड क्याट्स यो हाम्रो जम्मा कतिवटा वार्ड छ 20 जम्मा 20 वटा वार्ड्समालाई नै कभर गर्ने हाम्रो एउटा प्रकल्प रहेको छ र यसमा तपाईको पनि एउटा सहयोगिता हुनु एकदमै जरुरी छ.
युवाहरूलाई उचित मार्गदर्शन गर्ने उद्देश्यको साथमा नयाँ नोर ग्राम अधीनस्थ किजोम ब्रदर युथ स्पोर्टिङ युनाइटेड क्लबद्वारा आयोजित भलिबल प्रतियोगिताको समापन विविध रङ्गारङ कार्यक्रमको साथमा हुने आयोजक समितिले जनाएको छ। गत 14 जनवरीदेखि सुरु भएको खेलको अन्त आगामी 31 जनवरीको दिन हुने तय भएको आज आयोजक समितिले एउटा पत्रकार सम्मेलन गर्दै जनाएको छ। उक्त नवगठित दलले युवाहरूको बढ्दो कुलतबाट समाजलाई बचाउँदै विभिन्न कार्यहरू गर्दै आएको समेत बताइएको छ। विशेष गरेर किजम युनाइटेड ब्रदरहुड स्पोर्टिङ क्लब हामीले यस क्लब एउटा गठन गर्नुको मूल उद्देश्य चाहिँ के रहेको छ भनेदेखिलाई जति पनि अहिलेको समयमा हाम्रो जग्गामा मात्रै नभएर हरेक जग्गामै त्यो हुनसक्छ। त्यसैले गर्दा जति पनि यस हाम्रो क्लब खोल्नुको उद्देश्य चाहिँ यो रहेको छ कि जति पनि कुलतमा फँसिएका छ युवाहरू अहिले त्यसलाई हामीले एकदमै यस खेलदेखि चाहिँ अलिकति खेलले प्रोत्साहन गरेर भोलिको दिनमा अलिकति त्यसलाई युवामा अलिकति परिवर्तन ल्याउनु अथवा एउटा गाउँमा एउटा युवा परिवर्तन हुने नै हाम्रो देशको निम्ति या गाउँको निम्ति समाजको निम्ति एकदमै महत्त्व रहनेछ। त्यसैले गर्दाखेरि हामीले यसलाई रहेको छौँ र भविष्यमा आएर हामीले यसलाई अहिले हामी भन्नै पर्दा कतिवटा कुरामा अब हामी भर्खर सुरुवात मात्रै रहेको छ। त्यसैले गर्दा हामी कतिवटा कुरामा पछि नै छौँ, ब्याकै छौँ। त्यसैले गर्दा भविष्यमा आएर हामी यो क्लबद्वारा सम्पूर्णमै एकदमै राम्रो कार्य जस्तै अब हामीले गर्नुपर्ने सोसियल वर्कहरू पनि रहेको छ, कतिवटा गेम्स स्पोर्ट पनि रहेको छ। धेरैवटा कुरामा अब गाउँमा अलिकति कमी भइरहेको छ तर हामीले त्यसलाई गर्न सकेको छैनौँ। तर यस खेलको माध्यमद्वारा अलिकति भए पनि हामीले गाउँलाई परिवर्तन अथवा युवाहरूमा परिवर्तन ल्याउने कोसिस गरिरहेका छौँ। र विशेष गरेर अघि उहाँ काकाले भनिसक्नु भएको छ उयो इन्टर भिलेज भनेर। विशेष गरेर हामीले फर्स्ट टाइम चाहिँ इन्टर भिलेज गरेको थियौँ र जुन सेकेन्ड क्वार्टरदेखि चाहिँ हामीले नेसनल लेभलको 2 जना प्लेयर्सलाई पनि लिएर हामीले खेलाउने निश्चय गरेको छौँ। र अब फाइनल खेल रहेको छ हाम्रो 31 तारिक। अब भोलि भइगयो 30 तारिकको दिन हाम्रो लास्ट सेमी रहेको छ। त्यसलाई पनि हामी केही अगाडि गर्नेवाला थियौँ तर कतिवटा व्यस्तताको कारण अथवा टिमहरू पनि कतिवटा अब उनीहरूको पनि व्यस्तता भयो, 26ले गर्दा प्रायः जुझ्यो। त्यसले गर्दा हामीले त्यसलाई गर्नु सकेनौँ। त्यसले गर्दा 31 तारिकको दिन हामी पर्सिको दिन फाइनल गर्दैछौँ। र जति पनि यस च्यानल हेरेर बस्नुभएको दर्शकवृन्दलाई हामी किजम युनाइटेड ब्रदरहुड स्पोर्टिङ क्लबको तर्फबाट हाम्रो हृदयको अन्तस्करणबाट नै एकदमै स्वागत गर्न चाहन्छौँ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।